दर्शकवृन्द नमस्कार। राष्ट्र बैंकले पछिल्लो समय लोकवित्तमा देखा परेको यो विकृतिलाई हटाउनको लागि एउटा एकीकृत निर्देशन दिएको छ। नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूको लागि दिएको निर्देशन अनुसार चाहिँ खासमा के छ त, पछिल्लो समय लघुवित्तको ऋणको कारणले गर्दाखेरि गाउँै छोडेर भाग्नुपर्ने अवस्था, त्यस्तै गरी आन्दोलन नाराबाजी गर्ने अवस्था, सबै कुराहरू चाहिँ देखा परेको कारणले गर्दाखेरि र आम जनताहरूबाट व्यापक विरोध, व्यापक चाहिँ दमन लगायतका घटनाहरू चाहिँ बाहिर देखिएपछि नेपाल राष्ट्र बैङ्कले एउटा एकीकृत निर्देशन चाहिँ दिएको छ। एकीकृत निर्देशनमा के छ त हेरौँ न त। यसलाई नेपाल राष्ट्र बैङ्कबाट इजाजत प्राप्त घ वर्गको बैङ्कहरूलाई, घ वर्गको वित्तीय संस्थाहरूको लागि चाहिँ नेपाल राष्ट्र बैङ्कले एउटा निर्देशन दिएको छ। महाशय, यस बैङ्कबाट घ वर्गको इजाजत प्राप्त लोकवित्त वित्तीय संस्थालाई जारी गरिएको एकीकृत निर्देशन 2078 यसै साथ संलग्न तालिका बमोजिम संशोधन परिमार्जन थप गरिएको हुँदा सोही बमोजिम गर्न गराउनु हुन नेपाल राष्ट्र बैङ्क 2058 दफा 79 दिएको अधिकार प्रयोग गरी यो निर्देशन जारी गरिएको छ। यो गुनाखर पत्रक कार्यकारी निर्देशकबाट यो निर्देशन चाहिँ जारी भएको छ। अब मुख्य कुराहरू चाहिँ के छ भने, विद्यमान अवस्थामा चाहिँ लाभांश वितरण सम्बन्धी व्यवस्थामा चाहिँ अलिकति परिमार्जन गरिएको छ। लाभांश वितरण सम्बन्धी व्यवस्थामा वार्षिक 15% भन्दा बढी लाभांश नगर वा बोनस वितरणको प्रस्ताव गरेमा 15% भन्दा माथिको प्रस्तावित लाभांशको 50% हुने रकम साधारण जगेरा कोषमा जम्मा गर्नुपर्नेछ। यसको अर्थ अब लघुवित्त वित्तीय संस्थाहरूले चाहिँ लाभांश वितरणमा पनि केही कडाई चाहिँ हुने भयो अब चाहिँ। त्यस्तै गरी अर्को रहेको छ निर्देशन नम्बर 2 यसलाई पनि अलिकति परिमार्जन संशोधित गरिएको छ। विगत 2 कर्जा उपभोग गरी असल वर्गमा परेका व्यक्तिको हकमा रु 15 लाख रुपियाँ सीमा कायम गरिएको छ भन्ने चाहिँ विद्यमान अवस्था थियो भने, अहिलेको अवस्थामा चाहिँ विपन्न तथा न्यून आय भएका समूहमा आबद्ध भएको वा नभएका व्यक्तिहरूलाई स्वीकारयोग्य धितो लिई कृषि लघु उद्यम वा व्यवसाय सञ्चालन गर्न प्रति व्यक्ति बढीमा रु 7 लाख रुपियाँसम्म लघु कर्जा उपलब्ध गराउन सकिनेछ। समूहमा आबद्ध भएको सदस्यलाई एकै अवधिमा समूह कर्जा वा धितो कर्जामध्ये कुनै एक मात्र कर्जा प्रवाह गर्न सकिनेछ। तर यस पूर्व प्रवाह भएको कर्जाको हकमा साबिक बमोजिमको भुक्तानी तालिका अनुसार कर्जा चुक्ता गर्न वा व्यवस्थाको बाधा पुगेको मानिने छैन। यसको अर्थ पहिले चाहिँ 7 लाख रुपियाँ लघु कर्जा चलाएकाहरूलाई चाहिँ 2 असल वर्गमा परेका ऋणीहरूको लागि चाहिँ 15 लाखसम्म उपलब्ध गराउन सकिने थियो भने, अहिले चाहिँ 7 लाख रुपियाँसम्म, बढीमा 7 लाखसम्म उपलब्ध गराउन सकिने भयो। तर पहिले चाहिँ 15 लाख नै उपलब्ध गराइसकेको ऋणीहरूलाई चाहिँ साबिक बमोजिमकै कार्यता भुक्तानी तालिका अनुसार चाहिँ भुक्तानी गर्ने व्यवस्था रहेको छ। यसको अर्थ अब जति पनि दिदीबहिनीहरू अथवा दाजुभाइहरूले चाहिँ 15 लाखसम्म लिनुभएको थियो, अब त्यो अवस्था चाहिँ अब रहेन, त्यो चाहिँ हटेको छ है। अब निर्देशन नम्बर 3 चाहिँ अलिकति संशोधन गरिएको छ। पहिलाको चाहिँ यस प्रकार रहेको छ भने, अहिले चाहिँ अलिकति परिवर्तन गरिएको छ। एउटा ऋणीलाई एउटा मात्र लघुवित्त वित्तीय संस्थाले यस व्यवस्था बमोजिमको कर्जा सीमा ननाग्ने गरी कर्जा प्रवाह गर्नुपर्नेछ। क ख ग वर्गका बैङ्क वा वित्तीय संस्थाबाट कर्जा लिएका ऋणीले लघुवित्त वित्तीय संस्थाबाट कर्जा लिन योग्य हुने छैन। यस प्रयोजनका लागि अन्य बैङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिए नलिएको सम्बन्धमा ऋणीको सो घोषणा गराउनुको साथै कर्जा सूचनाको आधारमा समेत अन्य बैङ्क तथा वित्तीय संस्थाबाट लघुवित्त वित्तीय संस्था समेत कर्जा लिए नलिएको यकिन गर्नुपर्नेछ। तर यस पूर्व प्रभाव भएको कर्जाको हकमा साबिक बमोजिमको भुक्तानी तालिका अनुसार कर्जा चुक्ता गर्न यस व्यवस्थाले बाधा पुर्याएको मानिने छैन। साथै साबिकमा यस्तो सीमा नआँक्ने गरी कर्जा प्रदान गरिएको अवस्थामा कर्जा प्रवाह गर्ने पछिल्लो लघुवित्त वित्तीय संस्थाले सीमाभन्दा बढी प्रवाह भएको कर्जा रकममा 100% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। अब क ख ग घ जुनसुकै ब्याङ्कहरूबाट, जुनसुकै वित्तीय संस्थाबाट ऋण लिए पनि एकपटकमा एकवटा माइक्रो फाइनेन्सबाट मात्र, एकवटा वित्तीय संस्थाबाट मात्र ऋण लिन पाइने अवस्था छ। तर यसभन्दा अगाडि लिइसकेकोलाई चाहिँ साबिक बमोजिमकै भुक्तानी तालिका अनुसार चाहिँ भुक्तानी गर्ने यो व्यवस्थाले बाधा पुर्याएको मानिने छैन भन्ने हिसाबले चाहिँ दिए। एकजना सदस्य कैयौँ लघुवित्त अथवा वित्तीय संस्थाहरूबाट ऋण लिएर
ऋणकै भारले थिचिएर आत्महत्या गर्नुपर्ने, गाउँ नै छोडेर भाग्नुपर्ने अवस्था चाहिँ अब अन्त्य गर्ने चाहिँ प्रयास नेपाल राष्ट्र ब्याङ्कले गरेको छ। एकपटकमा एउटा लघु वित्तमा मात्र बस्नुपर्ने अवस्था चाहिँ अब आएको छ। त्योभन्दा पहिला चाहिँ त्योभन्दा बढी ब्याङ्कहरूमा पनि बस्न सक्ने अवस्था थियो भने पहिलाको अवस्थामा चाहिँ तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ। एकल ग्राहक कर्जा सीमा ननाग्ने गरी मात्र कर्जा प्रदान गर्नुपर्नेछ। यस प्रयोजनको लागि अनि वित्तीय संस्थाले कर्जा लिएको नलिएको सम्बन्धमा सो घोषणा गराइ भए लिएको भए सोको विवरण समेत लिनुपर्नेछ। योभन्दा अगाडि चाहिँ ऋण लिँदाखेरि तपाईँको एकल कर्जा सीमा जुन 7 लाख रुपियाँ चाहिँ ननाग्ने गरेर अरू वित्तीय संस्थाहरूबाट लिन सकिने अवस्था थियो भने अब चाहिँ एउटै मात्र लघु वित्त अथवा कुनै वित्तीय संस्थाबाट लिएपछि अरू कुनैबाट लिन पाउने अवस्था चाहिँ छैन। अनि त्यस्तै गरी अब ग्राहक संरक्षण कोष निर्देशन नम्बर 4 क्लाइन्ट प्रोटेक्सन फन्ड सम्बन्धी व्यवस्थामा पनि केही हेरफेर गरिएको छ। यसमा चाहिँ यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब संशोधित व्यवस्थामा चाहिँ के छ भने मुनाफा तथा लाभांशमा वार्षिक 15%भन्दा बढी लाभांश नगद वा बोनस वितरणको प्रस्ताव गरेमा 15%भन्दा माथिको प्रस्तावित लाभांशको 35% हुने रकम भनेर चाहिँ ग्राहक संरक्षण कोषमा राख्नुपर्ने भनेर चाहिँ भनिएको छ। मुख्य चाहिँ अब कुनै पनि सदस्यहरू एकभन्दा धेरै बहुबैङ्किङ तरिकाले चाहिँ कर्जा लिएर कर्जा तिर्न नसक्ने अवस्था, आत्महत्या गर्नुपर्ने अवस्था, गाउँ छोडेर भाग्नुपर्ने अवस्था चाहिँ यसले चाहिँ निकै कम गर्नमा ठुलो प्रयास चाहिँ गरेको छ है। अब यसमा चाहिँ सञ्चालक शिक्षा कार्यक्रम लगायतका कुराहरू चाहिँ नयाँ नयाँ कुराहरू आएको छन्। कर्मचारी दक्षता अभिवृद्धिको कुराहरूमा पनि केही संशोधन भएर आएको छ। त्यस्तै गरी संस्थागत सामाजिक उत्तरदायित्व सम्बन्धमा पनि केही हेरफेर केही थप चाहिँ भएको छ। पहिलाभन्दा अहिले चाहिँ अलिकति थप भएर आएको रहेछ। वार्षिक 15%भन्दा बढी लाभांश नगद वा बोनस वितरणको प्रस्ताव गरेमा 15%भन्दा माथिको प्रस्तावित लाभांशको 10%ले हुने रकम संस्थागत सामाजिक उत्तरदायित्व कोषमा थप जम्मा गर्नुपर्नेछ। यदि 15%भन्दा लाभांश बढी वितरण गर्ने घोषणा गरेको अवस्थामा त्यो घोषणा घोषित रकमको चाहिँ 10% रकम चाहिँ सामाजिक उत्तरदायित्व कोषमा चाहिँ जम्मा गर्नुपर्ने अवस्था आएको छ। अनि अर्को चाहिँ हाल नभएको भन्ने छ, यो पहिलाको चाहिँ निर्देशनमा थिएन तर अहिले चाहिँ थपिएको के कुरा रहेको छ भने निक्षेप बचतको ब्याजदर सम्बन्धमा लघु वित्त वित्तीय संस्थाले प्रवाह गरेको कर्जाको अधिकतम ब्याजदरको कम्तीमा 50% हुने गरी निक्षेप बचतको न्यूनतम ब्याजदर तय गर्नुपर्नेछ। जस्तो कि कुनै ऋणीले ऋण लियो भने उसलाई ऋण बापत संस्थाले 15% अथवा निश्चित प्रतिशत चाहिँ ब्याज चाहिँ उठाइरहेको छ भने उक्त ऋणीलाई बचतमा पनि उक्त ऋणको ब्याजको प्रतिशतको 50% हुने रकम हुने गरी चाहिँ बचतमा पनि न्यूनतम ब्याजदर तय गर्नुपर्ने भनेर चाहिँ अहिले थप भएर आएको छ। यसरी राष्ट्र ब्याङ्कले चाहिँ लघु वित्त वित्तीय संस्थाबाट पछिल्लो समय देखा परेको विकृति, पछिल्लो समय देखा परेको सङ्घर्ष आन्दोलन लगायतका भय भय र राष्ट्रिय मिडियाले समेत कभर गरिरहेको यो अवस्थालाई चाहिँ ध्यानमा राखेर यो लघु वित्त वित्तीय संस्थाहरूबाट भइरहेको केही नराम्रा गतिविधिहरू, जस्तै सदस्यहरूबाट पनि भएका केही गतिविधिहरू, ती कुराहरूलाई चाहिँ अलिकति व्यवस्थित गर्न चाहिँ राष्ट्र ब्याङ्कले खोजेको देखिन्छ। किनभने कर्जा लिइसके पछाडि तिर्न नखोज्ने अथवा कुनै ऋणीलाई ऋण दिइसकेपछि कर्जा नहुँदाखेरि कर्मचारीहरूले नै गलत व्यवहार गरेको भन्ने खालको समाचारहरू पनि आइरहेको अवस्थाहरू छन्। यसमा चाहिँ संस्था प्लस जो ग्राहकहरू हुनुहुन्छ उहाँहरूकोबाट पनि धेरै ठाउँमा कमी कमजोरीहरू भएका होलान्, त्यसलाई चाहिँ सुधार गर्नुपर्ने अवस्था देखिन्छ। र राष्ट्र ब्याङ्कले चालेको यो कदमले केही न केही भए पनि यो सामाजिक रूपमा देखा परेको यो विकृति केही न केही हदसम्म चाहिँ यो समाधान हुनेछ भन्ने आशा राखौँ। र कर्मचारी लगायतका संस्थागत रूपमा हुने गतिविधिहरूमा पनि समयमित भएर जुन लघु वित्तले अपनाएको अथवा लिएको उद्देश्य अनुसार नै काम गर्न सक्यो। नेपाल राष्ट्र ब्याङ्कले लिएको यो कदमलाई सराहनीय रूपमा यसलाई स्वागत योग्य भन्नुपर्छ।
किनभने पछिल्लो समय निकै धेरै यो लघुवित्त विरुद्धको सङ्घर्ष, त्यस्तै गरी कर्मचारीहरूमाथि कुटपिट दमन, त्यस्तै गरी सदस्यहरूमाथि पनि नराम्रा व्यवहारहरू भएको, कुनै कुनै ठाउँमा त सदस्यहरू उठेर लघुवित्त संस्थाहरूको शाखा नै तोडफोड गर्ने खालको गतिविधिहरू लगायतका विविध यो चुनौतीहरू देखा परेको अवस्थामा राष्ट्र ब्याङ्कले यो एकीकृत निर्देशनलाई लिएर जस केही न केही भए पनि त्यो घटनाहरूलाई चाहिँ समाधान गर्ने प्रयास गरेको छ, यसलाई सराहनीय मान्नुपर्छ। र आम उपभोक्ताले पनि आफूले कति मैले ऋण चलाइसकेपछि तिर्न सक्छु अथवा मैले कुन ठाउँमा लगानी गर्ने हो, लगानी गरिसके पछाडि त्यसलाई चाहिँ सही तरिकाले आम्दानीको रूपमा अगाडि बढाएर कसरी तिर्न सक्छु भन्ने हिसाबले पनि आफूले पनि स्वमूल्याङ्कन गर्न सक्नुभयो भने पक्कै पनि यो घटनाहरू आउने छैनन्। दर्शकहरू पनि यतिखेरसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र आगामी दिनमा यस्तै खालको भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने बिदा हुन्छु। हस्त, धन्यवाद।